Hey, Kupesh aayo, Kupesh aayo. Channel subscribe karo ani chhamara ko ghanti tadang paara bajau ani juta chappal kholera bhitra chhiri hala ta babbal video hernu parcha. Hello darkness my old friend. दर्शकबिन नमस्कार म कुपेश पौडेल तपाई यति बेला हेर्दै हुनुहुन्छ फन्टाइम युट्युब च्यानल छ मेरो च्यानल सब्स्क्राइब गर्नु भने सब्स्क्राइब गरी छोमरा घण्टी ट्याडेङ बारे बजाउनुस् ताकि मैले नयाँ नयाँ भिडियोको जानकारी तपाईलाई ट्याडेङ बजेर मिलोस् र आज हामी यति बेला तातो तातो भिडियो रिएक्सन बुलेटिनको क्रममा छौँ र यो तातो तातो भिडियो रिएक्सनमा हामी सदा चाहिँ रिएक्सनै गर्नेवाला छौँ हामीले रिएक्सन गर्दाखेरि धेरै भिडियो फरक फरक तरिकामा रिएक्सन गरेका छौँ घरि क्यारिकेचरमा होस् घरि सिङ्गिङमा होस् जे कुरा होस् म्युजिकमा होस् जे कुरामा पनि हामीले फरक फरक तरिकामा रिएक्सन गर्दै आएका छौँ र गर्ने पनि छौँ हो आज चाहिँ हामीले मुभी मिस्टेक्समा हामीले रिएक्सन गर्न जाँदैछौँ मुभी मिस्टेक्स अहिले ट्रेनिङ नम्बर 3 चलिरहेको क्याप्टेन मुभी अनमोल केसी भन्ने बित्तिकै सबैको एकदमै रुचाएको हिरो पनि हुनुहुन्छ एकदमै रुचाएको एक्टर हुनुहुन्छ अनमोल केसी र अनमोल केसीकै मुभी क्याप्टेनको बारेमा आज हामीले मिस्टेक्सहरू लिएर आएका छौँ यो मिस्टेक्स भने चाहिँ मैले बनाएको होइन पक्कै पनि मैले बनाएको होइन कालिदासज्यूले कालिदास युट्युब च्यानल अफिसियल युट्युब च्यानलबाट मैले लिएर आएको छु यो गत 5 अगाडि बनाइएको भिडियो भने चाहिँ पक्कै पनि रहेछ 5 अगाडि बनाएको भिडियो रहेछ कस्तो लाग्छ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला मिस्टेक्स भन्ने कुरो अब हिँड्दा खेल्दा नाच्दा मुभी बनाउँदा भविष्य बनाउँदा जे कुरामा पनि मिस्टेक्स हुन्छ हामीले त्यसलाई मिस्टेक्सकै रूपमा लिनुपर्छ त्यस्तो सिरियस नभइदिनु होला भन्दै भिडियो ढिला नगरिकन लेट्स गेटिङ टु द भिडियो लगाइज अब भिडियो सुरु गरौँ तपाईँले पनि पक्कै पनि क्याप्टेन मुभी हेर्नु भएको छ होला ट्रेनिङ नम्बर 3 अहिले चलिरहेको छ हेर्नुभयो होला सायद ल ढिला नगरी अब भिडियो सुरु गरौँ है दाजु दिस भिडियो इज ओन्ली फर फन एन्ड इन्टरटेनमेन्ट यो मुभी अहिलेसम्म युट्युबमा अफिसियली आएको छैन र कहीँ कहीँ लिक भएको कारणले गर्दा मैले पाएको अहिले त आइसक्यो होइन क्वालिटी एकदम लो भएको कारणले गर्दा मैले अलिकति मात्र यो मिस्टेक निकालेको छु र यस्तो यसको अफिसियली युट्युब अथवा कुनै वेबसाइटमा आउँछ भने म तपाईँहरूलाई पुरा भिडियोको मिस्टेक निकालेर पुरा इन्टरटेन गर्नेछु सो गाइज अलिकति भए पनि हेरेर चित्त बुझाउनु एकछिनै गाइज है के भनेपछि चाहिँ यो अब 5 बढ्ने अगाडि बनाएको ऊ रहेछ मिस्टेक्स रहेछ होइन गाइज युट्युबमा आएको थिएन त्यति बेला चाहिँ युट्युब आएको थिएन र थोरै मिस्टेक्समा चाहिँ टर 202 मिस्टेक्स भनेको छ यहाँ भिडियोमा चाहिँ होइन थोरै मिस्टेक्स मात्रै छ तर धेरै इन्टरटेनमेन्टवाला छ मैले भिडियो हेरेको गाइज होइन त्यही भएर यो भिडियो ल्याएको खतरा लाग्यो मलाई चाहिँ होइन भिडियो स्किप नगरिकन हेरिदिनु होला गाइज अब भिडियो सुरु हुँदैछ होइन अब यहाँ पछि अब मेन सुरु हुँदैछ मिस्टेक्स के हो सुरु हुँदैछ हेरेर साथ दिनु होला यो अहिलेको चाहिँ होइन गाइज त्यही भएर यो अफिसियल युट्युब च्यानलमा नआएको भने है ल सुरु गरौँ है त कानको आमाले एउटा चिया टेबलमा राखेको हुन्छ र एउटा चिया उसको हातमै हुन्छ जब बुढाको मुखमा लगेर फेरि देखाइन्छ त चिया त एकैचोटि बुढाले खाइरहेको हुन्छ त्यति मात्र कहाँ हो र अहिले यिनीहरूको डिस्टेन्स यति टाढा छ एकैचोटि क्लोजमा आइपुग्छ नि यिनीहरू यो सिनमा मोटेको टाउकोमा चाउमिनको वर्षा हुन्छ र त्यतिकैमा मोटेले झार्छ न न न वाइ मिन टु से टाउकोमा भएको चाउमिन झार्छ र अघि त्यो झरेको चाउमिन भने फेरि कसरी अब मिस्टेक्स भन्ने कुरा होइन गाइज अब मुभी नै हो अब मुभी कति मिहिनेत लाएर बनाएको हुन्छ होइन मुभी भने त्यस्तो अब मिहिनेतमा बनाएको हुन्छ मिस्टेक्स भन्ने कुरा त अब मुभी बनाउँदा भइहाल्छ जे कुरा मिस्टेक हुन्छ त्यसलाई डोन्ट बी सिरियस होइन गाइज अब मिस्टेक्स भन्ने कुरा भइरहेको छ होइन यसमा नि भएको रहेछ सेकेन्ड सेकेन्डमा मिस्टेक भएको रहेछ यो क्लिप लिँदाखेरि अब मुभी बनाउँदा लामो मुभी बनाउँदाखेरि मिस्टेक्स त भइहाल्छ नि होइन र अब सुरु हुन्छ यो फिल्मको रियल मिस्टेक उभिरहेको हुन्छ र क्यामेरा अलिकति साइडमा ट्याक्क लग्दा बित्तिकै त्यो चिरकुट गायब हुन्छ चिरकुट गायब भयो तर रेफ्री फेरि हावामा उत्पन्न भयो त्यति मात्र कहाँ हो र लग्ने बेला त यो दुईटा चिरकुट फेरि उत्पन्न हुन्छन् अनि यता लग्ने बेला त यो दुईटा चिरकुट पनि गायब अनि अघि भने रेफ्रीको साइडमा रेड बुलको लोगो हुन्छ जब क्यामेरा एङ्गल यस्तो घुमाइन्छ त लोगै चेन्ज हुन्छ गायब यार यो 1 सेकेन्डको भिडियोमा त यति धेरै मिस्टेक देखिन्छ भनेपछि कति धेरै मिस्टेक होला गाइज यो त एउटा ट्रेलर मात्र हो गाइज र यो फिल्मको ए टु जेड मिस्टेक म फेरि अर्को भिडियोमा लिएर आउनेछु त्यसैले गाइज बेलको आइकन थिचेर ल गाइज मिस्टेक चाहिँ 109 पुऱ्याइरहेछ उसले चाहिँ होइन त्यो क्याप्टेन मुभी चाहिँ लास्ट इडिट हो क्या त्यो जुन र तपाईँले नि हेर्नु होला रङ्गशालामा बनाउँदाखेरि त्यो पछाडिको त्यो मान्छेहरू धेरै राखेको नि त्यो पुरै इडिट हो क्या गाइज होइन पुरै इडिटले बनायो अब इडिट हुँदा त क्यामेरा एङ्गल चेन्ज हुने बित्तिकै पनि अब लाइक यस्तो चेन्ज हुने बित्तिकै नि मान्छे गायब छ नि कोही हराएको छ रेड बुलको चिन्ह उसले कालिदासज्यूले नि भन्नुभयो होइन त्यो रेड बुलको चिन्ह पनि हरायो कि यति साह्रो मिस्टेक भएको छ कि यति साह्रो मिस्टेक तर मिस्टेक भन्ने कुरो त हुन्छ डोन्ट बी सिरियस यो पार्ट हेर्नुहोस् है गाइज एडिटरलाई अल्छी लागेर हटाउन बिर्सेछन् यार खोइ त छ त ब्याकग्राउन्ड त
माथिबाट देखाइन्छ यो नेटहरू र यो पोस्टहरू यस्तो खालको हुन्छ र जब कस्तो खतरा के फेरि कार्टुन. अब यो फिल्मको सबभन्दा ठुलो इपिक सिन हेर्नुहोस् गाइज, र यो सिनको बारेमा मलाई केही पनि भन्नु छैन गाइज. यदि तपाईँहरूलाई केही भन्नु छ भने तल कमेन्टमा भन्नु होला. ओके गाइज, आजको लागि भने भिडियो यति नै, र भिडियो छोटो भयो भनेर एकदम नरिसाउनु होला गाइज, किनभने मैले तपाईँहरूलाई भनिसकेको छु पहिला नै यो भिडियोको क्वालिटी मसँग राम्रो थिएन. यो हो गाइज यार, कस्तो खतरा इडिटी बिग्रेको रहेछ क्या. इडिटी बिग्रेर चाहिँ माथिबाट हेर्दा चाहिँ त्यो नेटको त्यो तल झरेको छ, अनि तल हेर्दा चाहिँ त्यहाँ सफा छ नि होइन. अनि त्यो बल हान्छ नि, त्यो इसानले बल हानेको चाहिँ के देख्नु हो भनेको हो त्यसले यार, के देख्नु हो भनेको मैले त बुझ्दै बुझिनँ यार. कालिदासले के भन्न खोजेको के भन्नु खोजेको. र गाइज उहाँले चाहिँ के भन्नुभएको छ नि, यो अब 5 महिना अगाडि बनाएको भिडियो थियो होइन, त्यतिखेर अफिसियल युट्युब च्यानल आएको थिएन, अहिले आएको छ. र उहाँले मेरो भिडियो हेरिदिनुहुन्छ, उहाँलाई पनि एउटा अपिल, फेरि मिस्टेक्स लिएर आउनु, मोज गर्नुपर्छ, मजा इन्टरटेनमेन्ट लिनुपर्छ होइन. यस्तै गाइज खतरा लाग्यो मलाई त आजको भिडियो, तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला. र गाइज यो कालिदासज्यूको चाहिँ म ओरिजिनल भिडियो लिङ्क पनि तल राखिदिनेछु, गएर सब्सक्राइब गरिदिनु होला. उहाँलाई पनि एकदमै युट्युबर भनेको एकदमै खतरा युट्युबर. मिस्टेक्स अब हाम्रो मुभी हेर्दाखेरि हामी नोटिस गर्दैनौँ नि होइन, यो के मिस्टेक्स कस्तो मिस्टेक्स भनेर हामी नोटिसै गर्दैनौँ कि गाइज. कोही कोहीले गर्ला तर म चाहिँ गर्दिनँ है, म त फिक्स्ड गर्दिनँ, म त नोटिसै गर्दिनँ मुभी अब के हो कि. उहाँले चाहिँ प्रत्येक एक सेकेन्डको मिस्टेक लास्ट क्रिएटिभ मान्छे हुनुहुँदो रहेछ कालिदासज्यू होइन, ग्रेसफुल युट्युब रो होइन, कहाँदेखिको कहाँ कसरी मिला कसरी मिला होइन. यस्तै हो गाइज, ल आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला. र गाइज आजको भिडियो यति नै, भिडियो मन पर्यो लाइक गरिदियो, सेयर गरिदियो, सब्सक्राइब गरिदियो. हामी छिटिने अर्को भिडियोमा भेट्ने नै छौँ, त्यो दिनजेलसम्मको लागि जय शम्भो. Tell me that you love me.